जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये बराम आदिवासीको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। बराम आदिवासीको विविध पक्ष र बराम आदिवासीभित्रका समस्या र बराम आदिवासीहरूले गरिरहेका कामको सन्दर्भ, साथसाथै यो सङ्घ जुन चाहिँ बरामहरूको साझा सङ्गठन नेपाल बराम सङ्घ छ, राष्ट्रिय सङ्गठन छ, यो सङ्घले के गरिरहेका छन् र यो सङ्घका विभिन्न कार्यक्रमको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसको लागि नेपाल बराम सङ्घका अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय सचिव समेत रहनुभएका भद्र कुमारी बरामलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानी लागौँ। भद्र कुमारी बरामजी नमस्कार, जोजोलपा। नमस्कार, धन्यवाद। हजुर, तपाईँ बराम सङ्घको अध्यक्ष हुनुहुन्छ। सबभन्दा पहिला यो चाहिँ नेपाल बराम सङ्घको बारेमा बताइदिनुहोस् न, यो कस्तो सङ्गठन हो, यसले के गरिरहेको छ, यसका विभिन्न कामहरूको विषयमा सबभन्दा पहिला बताइदिनुहोस् न। म सर्वप्रथम नेपाल बराम सङ्घको स्थापना नै कसरी गऱ्यौँ त, हामी स्थापना गर्न पुग्यौँ त भन्ने सन्दर्भमा स्थापना कालदेखि नै संक्षिप्त रूपमा भन्नलाई उपयुक्त होला कि जस्तो लाग्यो। विशेष गरी हामीले 2052 सालमा नेपाल बराम सङ्घ स्थापना हुनुभन्दा अगाडि गोर्खा बराम सङ्घको नामले हामी बरामहरूलाई एकीकृत गर्दै र बरामहरूको सामाजिक सांस्कृतिक पक्षहरूको बारेमा एवेरनेस गराउँदै कार्यक्रमहरू गोर्खा जिल्लामा गर्दै गइरहेका थियौँ र यो यसरी कार्यक्रम गर्दै गइसकेपछि हामीलाई अब गोर्खा जिल्लामा मात्र सङ्गठित भएर हामीले देशभरमा रहेका छरिएर रहेका बरामहरूसँग हामी परिचित हुन सक्ने अवस्था भएन र अब हामी केन्द्रीय तहमा गठन गर्नुपर्छ भन्ने हिसाबले हामी फेरि नेपाल बराम सङ्घको नामले 2065 सालतिर हामीले नेपाल बराम सङ्घको स्थापना गर्न पुग्यौँ र स्थापना कालदेखि नै यसले विशेष त सुरुवाती अवस्थामा हामीले गोर्खामा रहेका बरामहरूलाई आफ्नो बरामको जातीय पहिचान गराउँदै र बरामको पहिचानको लागि भाषा सांस्कृतिक जस्ता संरक्षणका अभियानका कार्यक्रमहरू सञ्चालन गर्दै गएका थियौँ। सोही सन्दर्भमा हामीले बरामहरूको भाषाको सन्दर्भमा हेर्दाखेरि भन्यो भने भाषा आयोगले मृतप्राय भाषा भनेर र 2011 सालतिर नै घोषणा गरिसकेको अवस्था थियो। त्यस्तो अवस्थामा पनि हामीले बरामहरूको घर दैलो कार्यक्रम गरेर त्यतिखेर एउटा न मकै कोदो के हुन्छ एकास त्यो सिधा एक किसिम त्यो चन्दा उठाएर त्यस मार्फत हामीले भाषा कक्षा सञ्चालन गऱ्यौँ र त्यो भाषा कक्षा सञ्चालन गर्दै गइसकेपछि त्यसलाई हामी आफैले भोलिन्टियर रूपमा नै त्यसलाई डकुमेन्ट गर्ने काम गऱ्यौँ र सोही सन्दर्भमा त्यो पुस्तक प्रकाशन गरिसकेपछि त्यो पुस्तकको प्रचार प्रसार हुँदै जाँदाखेरि राष्ट्रिय जनजाति उत्थान प्रतिष्ठानसँग जोडिन पुग्यो र त्यो जोडिन साथ राष्ट्रिय जनजाति उत्थान प्रतिष्ठानले फेरि पुनः त हामीलाई सामान्य रूपमा थोरै आर्थिक सहयोग पनि गर्यो। हामी दोस्रो चरणको पाठ्यपुस्तक बराम भाषाको शब्द सङ्कलन केही शब्द सङ्कलन गर्न सफल भयौँ र त्यसपछि त्यही क्रममा नै हामीले फेरि पुनः त भाषा कक्षा सञ्चालन गर्दै जाने क्रममा नै हामीले छिमेकी जिल्लामा रहेका बरामहरूबाट पनि जोडिन पुग्यौँ र समग्रमा रहँदाखेरि अहिले हालमा रहेका सबै जिल्लामा रहेका बरामहरू एक आपसमा हामी जोडिन सफल भएका छौँ र अहिलेको सन्दर्भमा हेर्ने हो भने अब बरामहरूको जनसङ्ख्या न्यून नै छ अथवा 2078 सालमा हेर्ने हो भने बरामको जनसङ्ख्या 8140 थियो भने अहिले झन् घटेर अहिलेको तथ्याङ्कले त 7865 मात्र देखाइरहेको अवस्था छ। तैपनि अहिले सबै जिल्लामा भएका बनामहरूको बिचमा चाहिँ एक आपसमा हामी आदान प्रदान र संचार सम्प्रेषण भएको छ, एक आपसमा जोडिन सफल भएका छौँ एउटा कुरो बराम सङ्घको योगदानको कारणबाट र दोस्रो कुरो अब बराम सङ्घकै कारणबाट हामीले समन्वय गर्दै जाँदाखेरि
विभिन्न किसिमको भनौँ न प्राविधिकसँग त्यस्तै विज्ञहरूसँग समन्वय गर्न पुग्यौँ, जसले गर्दाखेरि बरम भाषाको अभ्यासको चरणमा त्यति नभएको भए तापनि हामीले शब्दकोशहरू निर्माण गर्न सफल भएका छौँ। अथवा त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान विभागले हामीलाई डिक्सनेरीहरू निर्माण गरेर हाम्रो भाषालाई संरक्षण गर्न सफल भएको छ। त्यस्तै गरिकन अन्य थुप्रै पाठ्य पुस्तकहरू छुटपुट रूपमा पाठ्य पुस्तक अथवा भाषा आयोगको सहयोगमा फेरि पुनः त हामीले हाम्रो स्थानीय निकायहरूसँग एक आपसको समन्वयमा गरेर भाषा कक्षा अनौपचारिक भाषा कक्षा 90 घन्टाको तिन चरणको कार्यक्रम हामीले बारपा सिलगढी गाउँपालिकामा सञ्चालन गर्न सफल भयौँ। त्यस्तै गरी अनि फेरि सिराञ्चोक गाउँपालिकामा पनि हामीले 90 घन्टाको पहिलो चरणको कार्यक्रम सञ्चालन गर्न सफल भयौँ। र तत्पश्चात भने हामीसँग आर्थिक स्रोतको कमीले गर्दाखेरि हामीले कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ। यद्यपि हामीलाई आशा छ भविष्यमा स्थानीय निकायहरूसँग समन्वय गर्दै गयौँ भनेदेखि अझै पनि थप कार्यक्रमहरू सञ्चालन गर्दै जानेछ र हाम्रो भाषा संरक्षण गर्नलाई हामी अथवा हाम्रो भाषा पुस्तान्तर गर्न सफल हुनेछौँ भन्ने आशावादी छौँ हामी। हजुर, तपाईँले भन्नुभयो नि विगतमा चाहिँ 10 वर्ष अगाडिको जनसङ्ख्यामा 8,000 भन्दा बढी बरामको र पछिल्लो समयमा भर्खरैको तथ्याङ्क विभागले सार्वजनिक गरेकोमा 1,000 घटेको अवस्था देखाइयो, 7,000 करिब चाहिँ। यसको अर्थ चाहिँ बरामहरूले चाहिँ थर लेख्दाखेरि जुन बराम भनेर चाहिँ स्पष्ट नभएको ढङ्गबाट थर लेखेपछि अरूमा गएको हुने हो कि या चाहिँ साँच्चै नै बरामको जनसङ्ख्या घटेको हो कि के हो त तपाईँहरूको अनुमान के हो? वास्तविक रूपमा जन बरामहरूको जनसङ्ख्या सरदर हामी कति 7,865 घट्दाखेरि हामी कति 2-3 सय कति हामी एकचोटि हिसाब गर्ने हो नि, अहिले पछिल्लो कारण बढ्नुको सट्टा घट्यो। त्यसमा पहिलो कारण त हामी आफै बराम समुदायकै व्यक्तिहरूले पनि आफ्नो थर लेख्नलाई नसक्नु, हिचकिचाउनु अथवा विविध कारणहरूले उनीहरूले त्यसलाई देखाउन सकिरहेको अवस्था छैन। हामीले यही कुरा समुदायमा लैजाँदा बराम समुदायमा लैजाँदाखेरि कसरी पनि एउटा रोजगारको अवसरमा बराम समुदायका केही व्यक्तिहरूले अन्य जातिमा नाम थर परिवर्तन गरेर जातलाई ढाट्न पुग्नु, त्यस्तै गरेन कसैले चाहिँ त्यस्तै एउटा कुरो त त्यो भएन, अर्कोतिर चाहिँ के देखियो त भन्दाखेरि यो जुन बराम समुदायको जनसङ्ख्या जुन तथ्याङ्क लिने काम थियो नि नेपाल सरकारबाट लिएको तथ्याङ्क, त्यो तथ्याङ्कमा पनि बराम बस्ती भएकै ठाउँबाट जनसङ्ख्याको तथ्याङ्क सङ्कलन गरेको छैन कि जहाँ बसोबास गरेको छ त्यहीँबाट तथ्याङ्क लिने भन्ने सरकारको जुन नियम भयो त्यो अनुसार के भयो त भन्दाखेरि बरामहरू धेरै जसो बाहिर देशमा रोजगारमा जाने, घर छोडी जाने युवा पङ्क्तिहरू अहिले गाउँमा छैन धेरैजसो। त्यसले गर्दा अनि फेरि उनीहरू के भयो त भन्दाखेरि सहरमा आएर पनि उनीहरूको बसोबासको स्थान रोजगारको क्रममा विविध ठाउँमा गएर उनीहरू बस्छन्। घरबेटी कहाँबाट तथ्याङ्क सङ्कलन गरेको छ तर त घरबेटीलाई पनि थाहा छैन र स्वयं युवा कहीँ युवाहरू अब रोजगार क्रममा बाहिर बाहिर हिँडिरहेको हुने र जसले सही तथ्याङ्क आउनै सकेको छैन, त्यस कारण नेपाल सरकार पनि त्यहाँ सही तथ्याङ्क लिनलाई चुकेको अवस्था देखिन्छ एउटा कुरो त। अर्को कुरो फेरि बराम समुदायले पनि आफूले अहिले मैले भने कोही त रोजगारको अवसरमा भयो कतै अरू चाहिँ के भइरहेको छ त भन्दा बराम समुदायमा बराम समुदायको एउटा जस्तै गोर्खाकै सन्दर्भमा हिसाब गर्ने हो भने गोर्खाको केही दरौँदी पारिका केही बरामहरूले सुनवार लेखाएका छन्, कसैले मगर लेखाइदिए, त्यो उनीहरूले किन लेखाए त त्यसरी भन्दाखेरि एकचोटिको अभियान के थियो त भन्दाखेरि बरामहरूमा बराम र सुनवार एउटै हो कि भन्ने जुन एउटा खोज अनुसन्धानको क्रममा हुँदै जाँदाखेरि त्यहाँ त्यो हुम गोर्खाको बरामहरूमा नि पुग्यो र उनीहरूले केही बरामहरूले चाहिँ अब सुनवार भनेको त बरामसँग त अब त्यो मिस उनीहरूको मिस त्यो मिसयुज पनि भयो, उनीहरूको अन्डरस्ट्यान्डिङमा पनि त्यो बुझाइमा पनि अलिकति फरक अथवा गलत ढङ्गले बुझिदियो के भयो
जसले गर्दा उनीहरूले सुनार लेखाउनु भन्दा त बरु हामी त मगर लेखाइदिन्छौँ भने कसैले मगर लेख्न पुग्यो, कसैले गुरुङ लेखाउन पुग्दियो, त्यो पनि भइराखेको अवस्था छ, जसको कारण सही ढङ्गले आफ्नो जातीय पहिचान को उनीहरूलाई उपनत्व ग्रहण गर्न नसक्नु हो, त्यो पनि हो एउटाको। तर समग्रमा हेर्दाखेरि बराहमहरूको जनसङ्ख्या चाहिँ सही तथ्याङ्क आउन नसक्नु एकातिर राज्यपछिको दोष हो, अर्कोतिर समुदायले पनि तपाईँहरूको अनुमान कति हो त बराम कति छन् भन्ने तपाईँहरूको अनुमान? हामी सर्वद रूपमा हेर्दाखेरि त तथ्याङ्कले चाहिँ सबै हामीले जस्तै गुरुङमा जाने जस्तै भनौँ नुवाकोटमा जाने केही बरामहरूले नुवाकोट अथवा यही हेटौँडा त्यहाँ मकनपुरतिरको बरामहरूले तामाङ लेखाएको पनि पाइयो होइन, केही अरू हुन्छ। यो सबैलाई हेर्दाखेरि हाम्रो चाहिँ एराउन्डमा हाम्रो अनुमानमा चाहिँ करिब हाम्रो 12-15 हजार बरामहरू हुनुपर्छ भन्ने हाम्रो अनुमानित हो। तर सही तथ्याङ्क अहिलेसम्म निक्लाउनै सकेको बराम सङ्घले चाहिँ 15 हजार निकालेको थियो, जसमा अन्य जात ढाँट्ने बरामहरूलाई पनि हामीले त्यहाँ समावेश गरेका थियौँ। तपाईँहरूको सङ्घले चाहिँ 15 हजार देखाइयो हजुर भन्दाखेरि अब बरामको चाहिँ थाथोलो भन्दाखेरि चाहिँ उनीहरूको पुर्तुली भूमि भन्दाखेरि कहाँ हो? गोर्खा जिल्ला नै हो? गोर्खा नै हो। जिल्ला कुन ठाउँ हो? गोर्खा जिल्लाको विशेष गरेर गोर्खा जिल्लाको पनि साबिक साबिक गाविसहरू जस्तै पाँचखुवा देउराली पन्द्रुङ ताकुकोट मसेल थुमी आरबाङ सोरा सोरपानी आरुपोखरी अलैची डाँडागाउँ छोपराग यस्ता 18 वटा भन्दा बढी गाविसहरूमा बरामहरू बसोबास गर्दै आएको छ। त्यो अहिलेदेखि नभएर आदिमकालदेखि नै हो। र त्यहीँको बरामलाई मात्र नभएर गैर बरामहरूलाई सोध्ने हो भने पनि यहाँ बरामहरूको बसोबास कहिले हुन्छ? हामी त पछि आएर बसेका हौँ, बरामहरू बसोबास गरेको ठाउँमा हामीलाई त बरामहरूले लिएर आएको हो भनेर स्वयं त्यहीँका गैर आदिवासीहरू क्षेत्रीय ब्राह्मणहरूले पनि स्वीकारेकै अवस्था छ। र त्यहाँको भूभागहरू जहाँनिर बराम बस्तीहरू छ अहिले पनि कयौँ भूभागहरू बराम भाषामा नै राखेको छ। जस्तै एउटा दुईवटा उदाहरण दिनुहोस्। जस्तै मस्याङ गैरा मसेन होइन, मस्याङ गैरा भनिन्छ बराम भाषाबाट, मस्याङ भनेको नराम्रो अलिक फोर्साङ भएर मस्याङ गैरा भयो, त्यो चाहिँ नराम्रो ठाउँ भएर भने मसेल पनि त्यस्तै त्यो रह्यो। र अन्य ठाउँहरू पनि धेरै त्यस त्यहाँको ठाउँहरू जुन छ वन जङ्गल रु वन जङ्गल खोला नाला सबै बराम भाषाबाट रहेको छ। यसले के सङ्केत गर्छ त भन्दा बरामहरूको थाकथलो त्यही ठाउँ नै हो, अहिले मात्र नभएर परापूर्वकालदेखि नै हो। सङ्ख्यात्मक रूपमा होला अहिले पनि कमी हुनसक्छ अन्य जनजातिको तुलनामा अथवा अन्य जातिको तुलनामा, तर थाकथलो चाहिँ बरामहरूको त्यही गोर्खा नै हो। र त्यति मात्र नभएर गोर्खाबाट अन्य ठाउँमा बसोबास गर्ने जस्तै धादिङमा गएर बस अनि जस्तै मकनपुर ललितपुरमा गएर पनि बसोबास गर्नुभएको छ, जस्तै चितवनमा गएर बस्नुभएको छ बरामहरू। तर उहाँहरूलाई सोध्ने हो भने उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि हामी बरामबाट हामी बसाइँ सर आयो वा सरी गोर्खाबाट नै बसाइँ सर आएको हो भनेर भन्नुहुन्छ। अहिलेको परिप्रेक्षमा हेर्ने हो र नेपालकै जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 र 68 र 78 दुवैलाई हेर्ने हो भने पनि बरामहरूको 83% भन्दा बढी बरामहरूको बसोबास अहिले पनि गोर्खा जिल्लामा नै छ। र बराम त्यसैले हामी दाबीको साथ भन्छौँ कि गोर्खा नै बरामहरूको थाक थलो हो। भन्दाखेरि अब चाहिँ भौतिक रूपमा त्यहाँ चाहिँ सम्पदको हिसाबले संस्कृति हिसाबले के छन् त चाहिँ बरामहरूको त्यहाँ के चिज छन्? त्यहाँ जाँदाखेरि बराम साँच्चै बरामको बस्ती भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्ने हेर्न सक्ने त्यस्तो के छन् त त्यहाँ संस्कृतिको हिसाबले? भने त्यहाँको अब भनौँ त्यहाँको बसोबास जमिनहरूकै हिसाबले हो भने त्यहाँ बरामहरूकै पुर्ख्यौली जान त्यहाँ पहिलेदेखिको नै ठाउँको नाम चाहिँ होइन बरामको छ, अरू के छ? जस्तै ठाउँको नाम बरामको छ, अब जस्तै त्यहाँ बरामहरूकै जङ्गलहरू पनि बरामहरूले परापकालदेखि नै त्यहाँ पूजा गरिदिएको बरामकै त्यो भनौँ भङ्गेरी पूजा गर्ने के त्यस्तै गरिकन सालघारी उनीहरूले पहिलेदेखि नै पुर्ख्यौली पिता पुर्खादेखि नै उनीहरूले पूजा गर्दै आएको जङ्गल हो। त्यहाँ कटन गर्न पाइँदैन अथवा उनीहरूले चाहिँ त्यहाँनिर कसैलाई प्रयोग गर्न दिन्थेन, त्यो जङ्गलहरू अहिले पनि छ। जस्तै त्यहाँको के भन्छ त्यो गौचरण
यो गौचन गर्ने ठाउँ पानी पानी वस्तुहरूलाई पानी खुवाउने जुन आल भन्ने थियो त्यो सबै बरामहरूले वस्तुभावहरूले खाने वस्तुहरूलाई चराएर प्रयोग गर्ने पानीको थियो खोलाहरू थियो धारा ना कुवा यी सबै बरामहरूकै थाकथलोमा रहेको हो र उनीहरूले नि उपभोग गर्दै आएको अवस्था छ बरामहरूको चाहिँ परम्परागत पेसा सवाल कुरा गर्दाखेरि खेती किसानी नै हो खेती किसानी नै उनीहरू किन अहिले पनि बरामहरूकै स्थानमा जाने बरामहरू कुनै पनि बरामहरू अहिलेसम्म पनि भूमिहीन छैन उनीहरू परापूर्व कालदेखि नै कृषि नै किसानै गर्दै आएको अवस्था छ र भारी पर्म गर्दै खेतीपाती गर्दै आफ्नो जीविकोपार्जन गर्दै आएको पाइन्छ त्यहाँ हेर्दा अन्य आदिवासी जनजाति अन्य समुदायको तुलनामा बराम आदिवासीहरूको चाहिँ सांस्कृतिक रूपमा के भिन्न छ त्यस्तो चाहिँ संस्कृति छ भिन्न अब विशेष त यो बरामहरू बहुल जाति भएको ठाउँमा बसोबास गरेको छ यो थोरै जनसङ्ख्या भएको जातिलाई अन्य जातिको सामाजिक संस्कार रीतिरिवाजले हस्तक्षेप गर्ने रहेछ भन्ने कुरो चाहिँ प्रश्न प्रभाव पार्दो रहेछ जस्तै भाषी रूपमा हेर्ने भने पनि भाषा र हामी आफैले पनि त्यो क्षेत्रमा गएर हेर्दाखेरि जस्तै 52-53 सालतिर हामी त्यो भाषाको बारेमा के कस्तो अवस्था छ त है बरामहरूको भनेर त्यहाँ जाँदाखेरि केही त्यहाँको केही क्षेत्रीहरूले पनि बराम भाषा राम्रोसँग बोल्नुहुन्थ्यो जस्तै ताकु डाँडा गाउँमै जाने भने छेत्रीले पनि बोलेको थियो भने केही बरामहरूले पनि राम्रोसँगले बोल् तर पछि के हो बिस्तार अब अहिले हेर्ने हो भने 50 वर्षभन्दा माथिकाले मात्र बराम भाषा बोल्ने गरेको पाइन्छ भने अहिले हामीले हाम्रो जुन अनौपचारिक कक्षासम्म भाषा आयोगको सहयोगमा र स्थानीय गाउँपालिकाको सहयोगमा जब हामीले भाषा कक्षा सञ्चालन गऱ्यौँ त्यसपछि केही बराम भाषामा अलिअलि बच्चाहरूमा जिब्रोमा सर्ने गरेको पाइएको छ तर त्यो व्यवहारमा आएको छैन किनभने अब सरकारी कामकाजको रूपमा भाषा नआउँदाखेरि त्यसको भाषा सर्नलाई अलिक गाह्रै हुन्छ तैपनि हामीले त्यसलाई निरन्तरता दिनुपर्छ र भाषा जोगाउनुपर्छ भन्ने पक्षमा चाहिँ लागेका छौँ र एउटा फरक चाहिँ के छ त अरू अन्य जातिहरूको भन्दा भाषा फरक छ यहाँ अन्य जस्तै त्यहाँ स्थानीय भाषाहरूको तुलनामा अन्य सबै जातिको भन्दा फरक एउटा भाषा हो लय खुवाईमा हेर्ने हो भने चाडबाड हिन्दूको प्रभाव छ दसैँ मान्छ तिहार मान्छ तिज पनि मानिदिन्छ तर आफ्नै तरिकाले मान्छ जस्तो मान्ने तरिकामा हेर्ने भने दसैँ क्षेत्री ब्राह्मणको मान्ने तरिका दुर्गा देवी अब विभिन्न किसिमको उनीहरूले पूजाआजा गरेर मानेको हुन्छन् बुढामहरूले मान्ने क्रममा चाहिँ अब टिकटालो त गर्छ गरेको भए तापनि त्यो पूजापाठमा भन्दा पनि खाइ मोज मस्ती गरेर मिठो खाने रमाइलो गर्ने राम्रो लाउने गरेर आफ्नो त्यो चाडलाई चाहिँ मनाइ उत्सव मनाइरहेको अवस्था हामी पाउँछौँ त्यस्तै तिज पनि मान्छ बुढामहरूले पनि तिज मान्छ तर अन्य समुदायको जस्तै त्यहाँ क्षेत्री ब्राह्मण छ अरू समुदायले चाहिँ रातभरि व्रत बस्ने होइन नखाइ नखाइ पानी पनि नखाइकन तिजमा नखाइकन दिदीबहिनीहरूले तिज मानेको हुन्छ तर हाम्रो समुदायको दिदीबहिनीले पनि तिज त मजाले मानिदिन्छ तर मजासँग मासु रक्सी खानेले रक्सी अब के खान्छ मिठो मिठो खाएर उनीहरू मजासँग व्रतको ठाउँमा बढी नै खाएर चाड मानिरहेको हुन्छ मान्ने आफ्नै तरिका भयो तर मान्न चाहिँ मानिदिन्छ त्यसको अर्थ हो कि अन्य समुदायको सामाजिक संस्कृति पनि उनीहरूलाई प्रभाव पारेको छ अब वैवाहिक संस्कारमा हेर्ने हो भने अब त्यसमा हामी अब यज्ञ लगाउने अनि बाहुन पुर्याउने काम गर्दैनौँ हामी के गर्छौँ त भन्दाखेरि मामा चेलो फुपू चेलो चल्छ त्यही अनुसार हाम्रो अब जुन सुर्खेपुङ लगाएर हामी सुर्खेपुङको आधारमा अब सुर्खेपुङ माङपुङ ठेकीपुङ बरन्दी भारी र त्यसपछि बल्ल स्वयम्वर गरेर अनि बल्ल हाम्रो वैवाहिक संस्कारहरू सम्पन्न गर्ने गर्छौँ केही तुलनात्मक रूपमा अन्य जस्तै आदिवासीसँग मिल्नु त छ नै तर केही हदमा फरक छ त्यसको सम्पूर्ण प्रक्रिया संस्कारहरू चाहिँ फरक देखिन्छ र जस्तै मृत्यु संस्कारमा पनि बरामहरूले न त बाहुन पनि राख्दैन र फेरि उता लामा पनि हाल्दैन तर आफ्नै ढङ्गले
काजकिर्या गरेर सम्पन्न गर्छ। 3 र 13 दिनदेखि बिजोड पारेर काजकिर्या सम्पन्न गर्ने गरेको पाइन्छ। तर अहिलेको ठाउँ अनुसार चाहिँ के रह्यो त भन्दा अब यसको प्रभाव चाहिँ के रह्यो त क्षेत्रीय ब्राह्मण भएको ठाउँमा केहीले ब्राह्मणको समुदाय प्रभाव परेको ठाउँमा ब्राह्मण हालेर श्राद्ध पनि गरेको 2-4 जना ब्राह्मणले पाइन्छ। त्यसको अर्थ अन्य जातिको संस्कारले प्रभाव पार्यो भन्न सकिन्छ। भने जहाँनिर ब्राह्मण मात्र बसोबास गरेको ठाउँ छ त्यहाँनिर भने अब न त ब्राह्मण राख्छ न त लामा नै राख्छ, पुजारी नै नचाहिने पुजारी मामा भान्जाबाट नै संस्कार सम्पूर्ण सम्पन्न गरिन्छ। त्यसको पुजारी अन्त त्यहाँको अब पण्डित भनेकै मामा मामा भान्जा अनि त्यहीबाट नै कार्य सम्पूर्ण सम्पन्न गरिन्छ सम्पन्न गरिन्छ। हजुर, यो वर्षभरिमा मनाउने विभिन्न संस्कृतिहरूमध्ये अब चाहिँ अरूको प्रभाव परेका संस्कृतिहरूको विषयमा त तपाईँले भन्नुभयो, बरामको आफ्नै मौलिक संस्कृति भन्नुपर्दाखेरि अरूले नमनाउने अरूभन्दा भिन्न चिज चाहिँ यो चिज छ भन्ने के छ? अब विशेष त अब हामी चण्डी पूर्णिमा मनाउँछौँ होइन, हुन त अरू संस्कारसँग मिल्ला कति छ, तर हाम्रो त्यो पेरिफेरी एरियामा जहाँनिर बराम बस्ती भएको एरियामा छ त्यहाँनिर चाहिँ विशेष गरेर बरामहरूले नै हामी चाडपर्वको रूपमा अब चण्डी पूर्णिमा मनाउँछौँ होइन, त्यसमा वायु पूजा गर्छौँ। अब वायु पूजा भने त्यसरी हावालाई होइन पृथ्वीको स्मरणमा गरिने पूजा हो कि 3 पुस्तासम्मको बरामहरूको 3 पुस्तासम्मको पुर्खालाई चाहिँ एक एक गरेर हिसाब गरेर 3 पुस्तासम्म को को आफ्नो खलगको मृत्यु भयो उहाँहरूको नाममा मूर्ति स्थापना ढुङ्गाको मूर्ति स्थापना गरेर आफूले प्रयोग गर्ने उसको जीवनकालमा प्रयोग गरिने हरेक खाने खर खजनाहरू खाने कुरादेखि लिएर हरेक किसिमका वस्तुहरू त्यहाँ अर्पण गरेर वर्षको एकचोटि चाहिँ वायु पूजा गर्ने चलन छ। त्यसमा त्यो पूजा गर्नुभन्दा अगाडि जस्तै मर्यो मरिसकेपछि वर्ष नफिरिन्जेल जस्तै वैशाख लागेपछि वर्ष बदलिन्छ, त्योभन्दा अगाडि मरेको जतिलाई चाहिँ अब वर्ष नपुगिन्जेलसम्म अथवा वैशाखबाट चाहिँ त्यसमा वायुमा मिसाउँछ, वायुमा मिसाइसकेपछि मात्र ऊ गति पर्छ भन्ने भनाइ छ। यदि कारणवश ऊ अगति परेर बसेको रहेछ भने छुट्टै रूपमा बोक्सी वायु अगति वायु भनेर पूजा गर्ने चलन छ, फेरि छुट्टै उसलाई चाहिँ मिसाइँदैन। त्यसमा अझ पनि अहिले पनि के चलन छ भने जस्तै अब बराम समुदाय र अन्य जातिको बिच अन्तर्जाति विवाह भयो, अन्तर्जाति विवाह भइसकेपछि अथवा कोही अगति परेर मर्यो भने त्यस्तो अवस्थामा चाहिँ छुट्टै वायु अथवा बोक्सी वायु अथवा अगति परेकोहरूलाई चाहिँ छुट्टी वायु पूजा गर्ने चलन छ। भने अर्को अरू सहज रूपमा निधन भएकाहरूको चाहिँ एउटै वायुमा मिसाएर खलकको एउटै वायुमा मिसाएर 3 पुस्तासम्मलाई स्मरण गरेर वर्षको एकचोटि चाहिँ पूजा गर्ने चलन छ, तर श्राद्ध गर्ने चलन चाहिँ छैन। बराम समुदायको आफ्नै संस्कार चाहिँ होइन, यो संस्कृति संस्कारसँग सम्बन्धित कुरा हो। भन्दाखेरि सम्पदा त्यस्तो पनि छन् जस्तो चाहिँ यस्तो मूर्ति यस्तोलाई चाहिँ बरामहरूले पूजा गर्छन् भन्दाखेरि वन जङ्गल यीलाई पूजा गर्छन् या चाहिँ मूर्ति त्यस्तो पनि हुन्छ मूर्तिलाई पूजा गर्नु भन्दा हुन्छन् कि के हुन्छ मूर्तिलाई पूजा गर्नु भन्दाखेरि बरामहरूले चाहिँ प्राय जसो पूजा गर्ने ठाउँ भनेको उनीहरूले रुखको फेदमै हो जस्तै भूमि पूजा गर्छ ढुङ्गा रुखको फेदमा ढुङ्गा हुन्छ ठुलो प्राकृतिक हुन्छ त्यहीभित्र नै अब मूर्ति स्थापना गर्छ ढुङ्गाको मूर्ति स्थापना गरेर पूजा गर्छ। अनि भङ्गेरी पूजा गर्छ रुखकै फेदमा, वायु पूजा गर्छ रुखकै फेदमा, हरेक किसिमका पूजापाठ त अझै धेरै गर्छ तर रुखको फेदमा लगेर पूजा गर्छ। त्यो रुख चाहिँ काट्न हुन्न भन्ने मान्यता छ। कुन रुख जुन रुख भए पनि जुन रुख भनेको उसले पहिलेदेखि पूजा गर्दै आएको रुख जस्तै मानौँ वायु पूजा गर्दाखेरि हामीले आफ्नै खलकमा हेर्यो नि हामी एउटा चिलाउने रुख छ त्यो रुखमा घाँस पनि काट्न हुँदैन कोही पनि जाँदै जाँदैन कुनै कसरी पनि त्यो रुखको घाँस काट्दैन आफै ढल्नुपर्छ प्राकृतिक रूपमा त्यो ढल्यो भने छुट्टी कुरो अर्को रुख बिरुवा रोप उमार्छौँ हामी र अर्को रोप्छौँ र त्यसपछि पूजा गर्छौँ तर त्यहाँ घाँस काट्ने त्यो रुखलाई चलाउने काम कसैले पनि गर्दैन र कोही पनि चढ्दैन त्यो रुखमा जान हुँदैन बरामहरूले पूजा गर्ने रुख हो छुन हुँदैन भनेर अरू अरू समुदायका मान्छेले पनि त्यहाँ बाहिर बाहिरबाट त्यहाँ नसिकन जान्छन् त्यहाँ यदि छोयो भने त त्यहाँ त हामीलाई त फेरि बरामहरूको देउताले हामीलाई सराप छ भन्ने मान्यता छ। त्यस कारणले अहिले पनि हरेक ठाउँमा जस्तै अब भङ्गेरी पूजा गर्छन् सालको रुख फेदमा त्यो रुखमा चाहिँ चलाउनु काट्न हुँदैन
र जहाँ जहाँ पूजा गर्छ त्यो रुख चाहिँ काट्दैन र यसरी रुखकै फेदमा नै पूजा गर्ने कुनै त्यस्तो रेडिमेड मूर्तिमा लगेर पूजा गरेको पाइँदैन भन्दाखेरि यो चाहिँ तपाईँहरूको चाहिँ संस्कृतिको कुरा भयो यो संस्कारको कुरा हामीले गरिरहेका छौँ यो बरामको पछिल्लो समयमा एउटा के कुरा हामीले थाहा पायौँ कि भन्दाखेरि नेपालको संविधानको धारा 56(5) ले व्यवस्था गरेअनुसारको स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विशेष क्षेत्र आदिवासीहरूको लागि व्यवस्था गरेको यो सवालमा बरामको निश्चित ठाउँ जुन चाहिँ यो गोर्खा जिल्लामा ती क्षेत्रमा चाहिँ बरामहरूको लागि स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विशेष क्षेत्रको त्यो ढङ्गको व्यवस्था गर्नको लागि सर्वोच्च अदालतले आदेश दियो भन्ने कुरा चाहिँ हामीले सुन्न पाएका थियौँ त्यो के हो यो विषयमा बताइदिनुहोस् न सर्वोच्च अदालतले नेपालको संविधानको धारा 65 अनुसार नेपालको संविधानले सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकास गर्नको लागि आदिवासी जनजातिहरूलाई विशेष क्षेत्र संरक्षित क्षेत्र र श्वेत क्षेत्र निर्माण गर्न पाइन्छ भन्ने त्यो उल्लेख भएकै हो र सोही सन्दर्भमा फेरि सोही संविधानले नै संविधानको को धारा 195 त्यहाँनिर के भने त भन्दाखेरि संहिताको अनुसार नै अब बराम सम्पूर्ण आदिवासीहरूको जुन विशेष क्षेत्र संरक्षित क्षेत्र स्वायत्त क्षेत्र स्थापना गर्नको लागि उनीहरूको बाहुल्यता भएको स्थलमा लाई हेरेर स्थानीय गाउँपालिका र नगरपालिकाको सीमाङ्कन गर्नुपर्छ भनेर उल्लेख गरेको पाइन्छ र बराम समुदायकै सन्दर्भमा हेर्ने हो भने बराम समुदायको अघि नै मैले भनिसकेँ कि साबी गाउँपालिकाको 18 गाउँपालिकामा बराम समुदायहरूको बसोबास रहेको छ गोर्खा जिल्लाको सन्दर्भमा तर त्यो सीमाङ्कन गर्ने क्रममा झन् विखण्डन गरिदियो भएको बरामहरूलाई पनि 3 गाउँ क्लस्टर 3 गाउँपालिकामा भीमसेन गाउँपालिका आरुघाट गाउँपालिका र बाबासिलगढ गाउँपालिका गरेर विखण्डन गरेको पाइन्छ र त्यस कारण यो चाहिँ ठिक छैन यो विखण्डन गरेकोलाई चाहिँ विखण्डन गरेकोले बरामहरूलाई चाहिँ झन् विखण्डन गर्यो यो सीमाङ्कन ठिक छैन अथवा ठिक भएन भन्ने सन्दर्भमा बराम सङ्घले आफ्नो थाकथलो संरक्षण हुनुपर्छ भन्ने मान्यता राख्दै सर्वोच्च अदालतमा रिट दिएको हो र जुन कुरा सर्वोच्च अदालतले नै उत्तीर्ण परमादेश जारी गरेको अवस्था छ त अहिलेसम्मको अवस्थामा चाहिँ फेरि त्यसलाई कार्यान्वयनको अवस्था चाहिँ कमजोर छ यो कार्यान्वयन नभएको चाहिँ सर्वोच्चले आदेश दिएपछि सरकारले गर्नुपर्ने समुदायले त्यसलाई खचखच्याउनु पर्ने समुदायले पनि अपनत्व ग्रहण गर्दै यसलाई चाहिँ कार्यान्वयनको चरणमा लानुको लागि भूमिका खेल्नुपर्ने त्यो कहाँनिर चाहिँ समस्या भइरहेको सरकारले व्यवस्था गरेको त्यहाँका जनप्रतिनिधिहरूले व्यवस्था गरेको सम्बन्धित पालिका सम्बन्धित चाहिँ सांसदहरू उहाँहरूले व्यवस्था गरेको हो कि के हो त खास पहिलो कुरो त नेपालको संविधान निर्माण भयो तर नेपालको संविधान नै अभ्यासको क्रममा छ कारण भइसकेको अवस्था छैन अर्को कुरो सर्वोच्च अदालतले परमादेश जारी गरेको उत्पन्नको परमादेश जारी गरेको भए तापनि त्यसलाई कार्यान्वयन गराउनको लागि ने बराम समुदायको स्रोत साधन र पहुँच पुगेन पहिलो कुरो त्यो नहुँदाखेरि बराम समुदायभित्र नै त्यसले घचघच्याउन सक्ने एउटा जनशक्ति पनि नहुनु एउटा कमजोरी त्यो पनि हो अर्को राज्य त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा नरहिदिनु त्यसको पक्षमा नरहनु सक्षमता पक्षमा नरहनु त्यो पनि एउटा कमजोरी पक्ष हो र त्यहीको कारणले गर्दा नै हामी अहिलेसम्म भएको जुन कार्यान्वयन गर्नको लागि
अब हामी आफ्नै तर्फबाट जस्तै अब बुढाम समुदायले नै यो यसलाई कार्यान्वयनमा ल्याउनु पर्छ है भन्ने प्रसङ्गमा विज्ञताहरूसँग विज्ञहरूसँग पनि हामीले परामर्श लिने काम गरिरहेकै हौँ र त्यस गर्दै जाँदाखेरि नेपालकै संविधानलाई संविधान अथवा स्थानीय सरकार सञ्चालन ऐन 2074 नै के भनेको रहेछ त भन्दाखेरि अब यो कार्यान्वयन गराउनको लागि प्रदेशले आवश्यकता अनुसार गाउँपालिका नगरपालिकामा संरक्षण संस्कृति संरक्षण क्षेत्र र पर्यटन क्षेत्रको चार किल्ला घोषणा गर्न सकिनेछ भनेर उल्लेख गरेको रहेछ र तर त्योसम्मको पहुँच फेरि हाम्रो बडाम कम्युनिटीमा रहेन र राज्यले त्यसलाई कानुन गर्नुपर्छ भनेर त्यसलाई कानुन गर्ने तत्परता देखाएको छैन जुन कुराहरू सम्पूर्ण आदिवासीको एउटा साझा समस्या हो हजुरले पनि बुझ्नुभएको छ भने अर्को चाहिँ के रह्यो त भन्दाखेरि अब स्थानीय निकाय गाउँपालिकाले त्यो स्थानीय गाउँपालिकालाई नै फेरि नेपालको संविधानको धारा 18 लगायत त्यसले पनि के गरेको छ त भन्दाखेरि स्थानीय गाउँपालिकाले नै ऐन बनाएर त्यसलाई कानुन गराउन सक्छ भनेर उल्लेख गरेको पाइन्छ तर त्यो स्थानीय गाउँपालिकामासम्म पनि बराम समुदायको पहुँच पुगेन होइन मैले भनिसकेँ भएको बरामहरूलाई विखण्डन गरिदिएको छ अब त्यो अवस्थामा त्यहाँको बराम समुदायको जनप्रतिनिधि नै नि हुन्छ छँदै छैन भएका जनप्रतिनिधि उनीहरूले निर्णय गर्न सक्ने क्षमतामा छैन जसले गर्दाखेरि त्यो कार्यान्वयन गराउने अवस्था अहिलेसम्म पनि कमजोर छ यद्यपि हामीले के गरेका छौँ त भन्दाखेरि अब यसलाई कार्यान्वयन गर्नतर्फ सम्बन्धित विज्ञ भएका व्यक्तिहरूसँगको एक आपसको अन्तर्क्रिया र छलफल र बहसको कार्यक्रमहरू भने हामी निरन्तर गरिरहेका छौँ र विज्ञताको परामर्श लिँदै अब कसरी जाने र कुन प्रक्रियामा जाने भन्ने सन्दर्भमा भने हामी अगाडि बढ्ने मानसिकताले चाहिँ रहिरहेका छौँ र मेन्टली रूपमा हामी सधैँ मानसिक रूपमा नै अब विभिन्न कसरतहरू गरिरहेका छौँ तर कानुन पक्षमा नआउन्छ यो देखिँदैन देखिँदैन अब फेरि त्यसले सुन्ने मान्छेले सुनिदिएको भए नै हाम्रो कानुन पक्षमा आउने हो समस्या चाहिँ यहाँनिर रहेको अहिलेको देशको चाहिँ संरचना अनुसार सङ्घ सरकार छ प्रदेश सरकार छ स्थानीय सरकार छ भन्दाखेरि अब चाहिँ बरामहरूको सङ्घ सरकारमा पनि पहुँच भएन प्रदेश सरकारमा पनि भएन स्थानीयमा पनि भएन त्यो नभइसकेपछि चाहिँ अप्ठ्यारो भएको र वास्तवमा कार्यान्वयन गर्नुपर्ने त सरकारले गर्नुपर्ने ती कुराहरू तर गर्न चाहिँ त्यहाँ पहुँच नपुगेको कारणले उनीहरूको चाहना अर्थात् चाहिँ नेत त्यही अनुसारको भएको कारणले चाहिँ यो लागू नगरिरहेको यो कार्यान्वयन नगरिरहेको भन्न मिल्छ एकातिर त्यो मिल्छ भने अर्कोतिर सरकारले चाहिँ त्यो ऐन कानुन जस्तै नेपालको सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको अनुसार नै नेपाल सरकार त त्यसको पक्षधर राष्ट्र हो नि अहिले 1669 पनि नेपाल सरकार नै पक्षधर हो संयुक्त राष्ट्रसङ्घको घोषणा 2007 त्यसको पक्षधर राष्ट्र नेपाल सरकार नै हो यी सबै मर्म र भावना नेपालको संविधानको मर्म र भावना अनुसार नै नेपाल सर्वोच्च अदालतले यसलाई प्रमाणले जारी गरिसकेपछि पहिलो तत्परता सरकारले पनि देखाउनुपर्छ ऐन बनाउनुपर्छ ऐन बनाएर ऐन बनाउनुको लागि निर्देश गर्नुपर्छ सरकारले नै पहिलो कुरो कि जहाँ कि पहुँचविहीन वर्गको लागि यो संरक्षण गर्ने संरक्षण गर्नु गर्दा संस्कृति संरक्षण गर्नुपर्छ अन्यथा यो जाति कुनै बेला लोप हुनसक्छ यिनीहरूको धर्म र संस्कार रीतिरिवाजहरू लोप हुनसक्छ र यसलाई बेलैमा संरक्षण गर्नको लागि राज्य नै यसको दायित्व राज्यको दायित्व हो भनेर सर्वोच्च अदालतले नै निर्देशन दिइसके परमादेश जारी गरिसकेपछि राज्य यसमा राज्यले पनि निधाएर बस्नु हुँदैन हाम्रो भनाइअनुसार त्यो पहुँच त हाम्रो त छँदै छैन र कुरा चाहिँ तपाईँहरूले चाहिँ विभिन्न पार्टीका नेता भन्नुहोस् या सरकारका प्रमुखहरूलाई चाहिँ भन्नुभएको छ हामीले सांसद भन्नुहोस् या जनप्रतिनिधि भन्नुहोस् त्यहाँबाट चिनेको अब त्यो ठाउँमा भन्नुको लागि के हुँदो रहेछ भने भनिहाली अवसर नपाउने पहिलो कुरो हामी आफ्नै हाम्रो आफ्नै समुदायको त्यहाँ जनप्रतिनिधिहरू पुग्नु पाएको छैन केन्द्रमा पुग्नु पाएको छैन रोडामा बसेर कन्डिसन दिने अनि त्यो अनि कानुन आदेश दिएको छ सर्वोच्च अदालतले तर त्यसको कानुन गराउने पक्षमा जो छ गराउने र गराउने जुन सरकारवाला पक्षहरूले त्यसलाई कानुन गराउने तत्परता नदेखेपछि अनि आएन यो समस्या चाहिँ यहाँनिर खड्किएको हो र ऐन बनाउनको लागि यदि राज्यले बनाउनै पर्छ भनेर निर्देश दिएको भएदेखि निश्चित रूपमा नै गाउँपालिकाले बनाउँथ्यो र यो कारण हुन
अवसर पाइन्थ्यो अथवा कानुन हुन सक्ने अवस्था थियो. त्यस कारण यसमा यसको प्रमुख दायित्व चाहिँ राज्यको हुन्छ र यसलाई घचघच्याउन हाम्रो समुदायको हो. हामीले घचघच्याउनु पर्छ, त्यसमा हामीले सुन्यौँ तर घचघच्याउने ठाउँ पाएन. किन त एक किसिमले हामीसँग युएनएस प्रोग्राम कम्युनिटीसँग युएनएस प्रोग्राम लैजानको लागि हामीसँग स्रोत साधनको पनि पर्याप्तता छैन. एउटा भाडामा बसेको केन्द्रीय समिति छ, उसँग एउटा आर्थिक रूपले सामाजिक रूपले सबै रूपबाट नै पीडित भएकै कारणबाट नै अल्पसङ्ख्यक अथवा अति समन्तकारी जाति भनेर नै सूचीकृत गरेको नेपाल सरकारले नै. अनि त्यो समुदायलाई त्यो संरक्षण गर्ने दायित्व राज्यको होइन र यसमा राज्य नै यसको दायित्व हुनुपर्छ. राज्यको नै दायित्व हो र राज्यले नै कसरी संरक्षण गर्ने यो जातिको संस्कार रीतिरिवाज र सामाजिक सांस्कृतिक हरेक ठाउँको संरक्षण गर्नुको साथसाथै पहुँच वृद्धि गर्ने काम राज्यको दायित्व हुन्छ. नेपालको संविधानले नै भनेको छ त समावेशी, नाम मात्र समावेशी होइन कि अब अभ्यासमा समावेशी आउनुपर्छ भन्ने हाम्रो मान्यता हो. अब चाहिँ राज्यका विभिन्न अङ्गहरूमध्ये अब संवैधानिक अङ्गको रूपमा आदिवासी जनजाति आयोग छ, उसले सिफारिस गर्छ, त्यस्तै चाहिँ कार्यान्वयनको चरण गर्न सक्ने आदिवासी जनजाति प्रतिष्ठान छ. यी तहमा त तपाईँहरूले यो कुरा पुर्याउन सक्नुहुन्छ नि. तपाईँहरूको चाहिँ अति सीमान्तीकृत बरामहरूको समस्या यो छ, तपाईँहरूले यो गर्नुपर्छ भनेर भन्नुभएको छैन. हाम्रो आवाज हामीले हामी जहाँनिर उपस्थित हुन्छ यो आवाज सधैँ हामीले आवाज निकालिरहेको हुन्छ. अब विशेष गरेर त अधिकारवाला व्यक्ति हुनुपर्दो रहेछ त्यसलाई कार्यान्वयन गराउनको लागि र त्यो ठाउँमा नहुँदाखेरि आज कार्यान्वयन नभएको हामी चाहिँ विशेषमा यसरी हेर्छौँ. यदि अधिकार ठाउँमा त्यो कानुन गर्ने ठाउँमा निर्णय तहमा यदि बरामहरू हुन्थ्यो भने सायद यसले यो अभ्यासमा आइसक्थ्यो होला जस्तो लाग्छ हामीलाई. र त्यो निर्णय तहमा नहुँदाखेरि आज अभ्यास आउन नसकेको भन्दाखेरि प्रतिष्ठान जस्तो आयोग जस्तोले पनि तपाईँहरूको चाहिँ समस्या चाहिँ गहन रूपमा नबुझेको हो त. हामीले आवाज उठाएको छ यसलाई हामी यसरी जाउँ भनेर उहाँहरूले कहिले पनि हामीलाई अगाडि हातेमालो गरेर अगाडि बढ्ने चासो देखाउनु भएन. यो चाहिँ हो पछिल्लो समयमा तपाईँहरूको चाहिँ बरामहरूको थरको सवालमा पनि थरको समस्या भयो भनेर चाहिँ जनजाति प्रतिष्ठान जनजाति आयोग आदिवासी जनजाति आयोगमा थरको सूचीको सवालमा पनि तपाईँहरूले चाहिँ आवाज राख्नुभएको थियो. के भएको छ त्यो समस्या समाधान भइसक्यो हो? समस्या के भएको खास हो? आदिवासी आयोगले थर सूचीकरणको सम्बन्धमा जब वेबसाइटमा प्रकाशन गर्यो त्यसपछि हामीलाई थाहा भयो कि बोडामहरूको थर पनि मगर समुजातिको थापा अन्तर्गत बराम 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 बराङ भनेर त्योभित्र राखिएको रहेछ होइन, त्यसरी राखेको रहेछ. र त्यसपछि अनि हामीले त्यसको लागि अध्ययन गऱ्यौँ हेऱ्यौँ र यो बराम भनेको हाम्रो बराम जातिको अस्तित्व नै उजेलमा पर्ने गरेर थरभित्र समावेश भयो. मगर जातिको थापा अन्तर्गत थर सूचीकृत भएर बराम सूचीकृत भएर आइसकेपछि हामी आन्दोलित भएकै हौँ र त्यसको लागि हामीले सम्बन्धित आयोगलाई नै हामीले त्यसको बारेमा असहमति जनाउँदै पत्र लेख्यौँ बुधवार दिन र त्यसपछि अन्तमा गएर आदिवासी आयोगले र नेपाल आदिवासी जनजाति महासङ्घको बिचमा समन्वय भयो र त्यसको जिम्मा त्यसलाई सहजीकरण गर्ने जिम्मा आदि जनजाति आयोगले नेपाल आदिवासी जनजाति महासङ्घले दियो र महासङ्घले फेरि पुनः जुन असन्तुष्ट रहेको आदिवासी जनजातिहरूलाई थरको सन्दर्भमा जो असन्तुष्ट थियो उहाँहरूलाई समन्वय गरेर एक चरणको बैठक सम्पन्न गरेको छ र सबै जातिबाट यो असन्तुष्ट रहेको जातिहरूबाट निवेदन सङ्कलन गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ र सोही अनुसार नै अब आयोगलाई चाहिँ यो अर्को थप अनुसन्धान नहुनु जेलको समूहको लागि र भनेर निवेदन दिनको लागि तयार दिने भनेर उहाँहरूले चाहिँ एउटा समझदारीको रूपमा बैठक सम्पन्न भएको छ तर अब आयोगसम्म
pugeco chiar nu, dar oricare este orice mo, orice cum ne susține că mai le ai go chiar nu, sau atunci sacratul rup rup mai liu că orice vola bani, asa garo, dar e de ferie care nu baie na bani, tisco, dar ab poține roala, dar asa garo că păcă pani ai le Nepal adivasi genzati ma sângde dieco suja pansar tio ab maarule nicas dinu nici bani asa ma ami chom. जुन थरको समस्या भयो त्यो समस्या अब चाहिँ समाधान उन्मुख छ समाधान हुने आशामा आशावादी छौ तर अब ठ्याक्कै पढ्न पाएन हैन वेबसाइटबाट हट्यो भनेर खबर आ छैन त्यसकारण अहिले त भइ नसकुन्जेल त नभनो तर आशा चाहिँ छौ हामी आशावादी छौ पक्का नै आयोगले किन हामी सम्पूर्ण आदिवासीहरुको को अस्तित्व अस्मिता जोगाउने नै आयोग हो हाम्रो अभिभावक नै आयोग हो पक्का नै गर्नु हुन्छ भन्ने आशा छ हामीलाई तपाई स्वयं चाहिँ पनि यो आदिवासी जनता दलको साझा राष्ट्रिय संगठन नेपाल आदिवासी जनता महासंघको सचिव पनि हुनुहुन्छ यो कार्यकालमा तपाई सचिव भएर काम गरिराख्नु भएको छ कस्तो अनुभव भइरहेको छ आदिवासी जनता महासंघ जस्तो चाहिँ सम्पूर्ण आदिवासीहरुको साझा संगठनमा बसेर काम गरिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ विशेष त हामी यो आदिवासी जनजातिको मुभमेन्टमा लाग्न त लाग्यो बडामसँगमा मात्र मुभमेन्टमा लागेको सिङ्गो आदिवासीको मुभमेन्टमा लाग्नले चाहिँ म एउटा शिक्षक पेशाकर्मी भएर बसेको कारणबाट त्यो मुभमेन्ट नै प्रत्यक्ष फिल्डमा चाहिँ हिँडी नरहेको अवस्थामा देशभरिको आदिवासीहरूको अवस्था उनीहरूको मुद्दाको बारेमा सिक्ने अवसर चाहिँ अहिले पायो पुरो एक किसिमले पूर्वको आदिवासीको पनि यही पाएको छ हरेक जात जातिको देशभरकै आदिवासीहरूको मुद्दा बेग्लै बेग्लै जात अनुसारको बेग्लै बेग्लै मुद्दा ठाउँ अनुसारको बेग्लै मुद्दा हुँदो रहेछ र त्यसलाई सम्बोधन गर्नको लागि हामी एक ठाउँमा हुनु पर्दो रहेछ भन्ने महसुस गराएको छ सिक्ने अवसर पो पाउँदैछु मैले त त्यसरी भन्ने मैले चाहिँ त्यसरी बुझ्ने गरेको छु किनकि पहिलेदेखि नै त्यो मुभमेन्टमा सक्रिय रूपमा प्रत्यक्ष फिल्डमा लाग्न नपाएको अवस्थामा अहिले भर्खर भर्खर आएको र त्यो अवस्थामा आदिवासीहरूको मुद्दाको बारेमा अध्ययन गर्ने अवसर पाएको छ र आगामी दिनमा यो अध्ययन गर्दै जाँदाखेरि यसले फेरि पुनः त हामीलाई तिहार्ने काम गर्छ होला भन्ने आशा गरेका छौँ अन्तमा चाहिँ तपाईँ बरामहरूको साझा सङ्गठनको अध्यक्ष र बरामहरूको मुद्दा लिएर नेतृत्व गर्दै हुनुहुन्छ महासङ्घमा पनि हुनुहुन्छ र आदिवासी मुभमेन्टमा सक्रिय हुनुहुन्छ यो टेलिभिजन मार्फतबाट चाहिँ तपाईँलाई सन्देश दिनु केही छ भने छोटोमा अन्तमा म के भन्न चाहन्छु भने सम्पूर्ण बडाम समुदायको सन्दर्भमा हेर्दाखेरि बडाम समुदायले आफ्ना जातीय अस्तित्व कायम राख्नको लागि पुनः त हामी आफै बडामहरू नै आत्मसम्मानको साथ हामी बडाम हौँ भन्ने गर्वको साथ भन्नुपर्छ आत्मसम्मान जोगाउने आफैले पनि हो र पहिचानको बारेमा हामी आफैले पनि भन्नुपर्छ र आफ्नो अधिकार स्थापित गराउनको लागि आफ्नो अधिकारको बारेमा बोल्नको लागि हिचकिचाउनु हुँदैन र आफ्नो पहिचान दिनको लागि हीनताबोध गर्न हुँदैन भनेर म सम्पूर्ण बराम समुदायलाई भन्न चाहन्छु भने आदिवासीहरूको नेपालका आदिवासी जनजातिहरूको मुद्दाको सन्दर्भमा अहिलेसम्म राज्यले सम्बोधन गर्न सकिरहेको अवस्था छैन अन्त भएका जति नेपाल अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनहरूले जे जति अधिकारहरू प्रत्याभूत गरेको छ नेपालको संविधानले जति प्रत्याभूत गरेका छ त्यो पनि अभ्यासमा आइ नरहेको अवस्थामा त्यसलाई का अभ्यासमा ल्याउनको लागि सम्पूर्ण आदिवासीहरू एक हुनुपर्छ र आफ्नो मुद्दालाई सङ्गठित गर्नुपर्छ अथवा सम्बुलन्द गर्नुपर्छ भन्दै म यहाँ भन्न चाहन्छु हजुर तपाईँ समय दिनुभयो यति धेरै कुरा राख्नुभयो र आफ्नो विचार राख्नुभयो समस्याको बारेमा पनि राख्नुभयो यसको लागि धन्यवाद छ फेरि भेटौँला नमस्कार धन्यवाद नमस्कार नमस्कार